भनिन्छ क्रिस्टोफर नोलनलाई इन्सेप्सनको कथा पूरा गर्न मात्रै 8 वर्ष लागेको थियो रे। यो सिनेमा बुझ्न अलिक गाह्रै छ। त्यसको लागि हामीले केही कुराहरू बुझ्न जरुरी छ। पहिलो कुरा के बुझ्नु भने यहाँ तपाईँको सपनामा कोही छिर्न सक्छ र तपाईँको दिमागभित्र गएर तपाईँको विचार पनि चोर्न सक्छ। अर्को चिज हो समय। मतलब यदि तपाईँ साधारणतया 9-10 घण्टा सुत्नुहुन्छ भने तपाईँ सपनामा 1 हप्ता बिताइसक्नु भएको हुनेछ र यदि त्यो सपनामा पनि अर्को सपना देख्नु भयो भने 6 महिना बिताउनु हुनेछ र त्यो सपनामा पनि अर्को फेरि सपनामा जानुभयो भने वर्षौं बिताउनु हुनेछ। त्यसैले पनि यो प्रविधि जोखिमपूर्ण छ। तर हाम्रो सिनेमाको लिड क्यारेक्टर कब यसमा एक्सपर्ट छ। कथाको सुरुवातमा कबलाई समुद्र किनारमा देखाइन्छ। ऊ घाइते जस्तो छ र अलि वृद्ध भइसक्यो। त्यही केही सैनिक जवानहरू आउँछन् र उसलाई बन्दुक तेर्स्याउँदै चेक जाँच गर्छन् र उसलाई धेरै समयदेखि कुरेर बसेको एउटा मान्छेकोमा लिएर जान्छन्। कबको खल्तीमा एउटा बन्दुक र एउटा घुमाउने सानो चक्र हुन्छ। त्यहाँ एउटा वृद्ध व्यक्ति जसको नाम हुन्छ साइतो कबलाई देखेर भन्छ कि तिमी जस्तै मान्छे मैले धेरै वर्ष पहिले भेटेको छु। त्यो मान्छेसँग पनि यस्तै बन्दुक र चक्र थियो। कुनै कुरामा उनीहरू आफ्नो विगतहरू याद गर्न थाल्छन्। यहाँबाट कथा पुरै फ्ल्यासब्याकमा जान थाल्छ। त्यहाँ देखाइन्छ कि उनीहरू त्यही टेबलमा छन् जहाँ बसेर ऊ खाना खाँदै हुन्छ। त्यहाँ साइतो, कब र अर्थर सबै जवान छन्। कब र अर्थर साइकोको दिमागबाट केही विचार आइडियाहरू निकाल्न खोज्दैछन्। कब साइतोलाई भन्दैछ कि म सपना चोरी गर्ने एक स्पेशलिस्ट हुँ र यदि तपाईँले आफ्नो विचार सुरक्षित राख्नु छ भने मसँग तालिम लिनुहोस्। तिमीसँग किन भनी साइतोले सोध्छ। तब कब अन्तर्मनको चोरीमा आफू सबैभन्दा चलाक र जानकार भएको कुरा गर्छ। साइतोलाई थाहा छ ऊ सपनामा छ, त्यसैले ऊ कबको कुरा बुझिहाल्छ र उसको कुरामा फस्न चाहँदैन र यहाँ कबको प्लान चौपट हुन्छ र यसको साथै उसको पहिलो सपना यही टुट्छ र जब उसको आँखा खुल्छ तब ऊ एउटा कोठामा हुन्छ। त्यहाँ साइतो भन्छ कि यो उसको पुरानो घर हो जहाँ ऊ पहिले बस्ने गर्थ्यो र कुरै कुरामा जब कब केरकार गर्न थाल्छ तब साइतो भुइँमा लड्छ। तब ऊ भन्छ कि मेरो घरमा राखिएको गलैँचा त मखमलको थियो तर यो त पोलिस्टरको रहेछ। मतलब यो पनि सपना नै हो। साइतो फेरि पनि कबलाई भन्छ कि तिमी अझै पनि मलाई केरकार गर्दैछौ, भन तिमी मसँग के चाहन्छौ। र त्यहाँ उनीहरू त्यो सपनाबाट पनि बाहिर निस्किन्छन् जुन न्याशको दिमागमा चलिरहेको हुन्छ। यहाँ थाहा पाउन सकिन्छ कि यहाँ कब, अर्थर र न्याशको एउटा टिम छ। न्याश एक आर्किटेक्ट हुन्छ। न्याश सपनाको दुनियाँमा यस्तो चिजहरू बनाउँछ जुन अगाडिको मान्छेलाई आफ्नो दुनियाँको जस्तो लागोस्। तर दोस्रो सपनामा पनि सफल नभएको कारण उनीहरू त्यहाँबाट पनि भाग्छन्। केही बेरमै साइतो जसको मनभित्र छिरेर उसको मनको रहस्य चोर्न चाहन्थे ऊ यिनीहरूको अगाडि ग्याङ लिएर आइपुग्छ र न्याशलाई समातेर लिएर जान्छ। तब कब साइतोलाई न्याशलाई लगेर के गर्छस् भनी सोध्छ। तब साइतो कबलाई तेरो मतलबको कुरा होइन भनी जवाफ दिन्छ र आफ्नो साथीलाई छुटाउनु छ भने मेरो लागि काम गर भन्छ। साइतोको एक वृद्ध प्रतियोगी छ जसको नाम हो मोरिस फिशर। त्यो मान्छे एक निकै ठुलो पावर प्लान्टको मालिक हो र यदि मोरिस फिशर आफ्नो विचारलाई वास्तविकतामा परिणत गर्न सफल भयो भने आधा विश्व उसको कब्जामा हुनेछ र साइतो त्यो सब हुन नदिन लागि परेको छ र त्यो काममा साइतोलाई कबको सहयोग चाहिएको छ। साइतो भन्छ मोरिस फिशरको एउटा छोरो छ जसको नाम हो रोबर्ट फिशर र म चाहन्छु कि तिमी रोबर्टको दिमागमा यस्तो बिउ रोपिदेऊ जसले गर्दा ऊ आफ्नै बाउको कम्पनीलाई टुक्र्याइदियोस् र म एउटा नयाँ शक्ति बनेर उभिन सकूँ। यो सब सुनेर कब काम नगर्ने सोच बनाउँछ किनकि कसैको दिमागको विचार चोर्न सकिन्छ तर कसैको दिमागमा नयाँ विचार हाल्न निकै कठिन हुन्छ। त्यहाँ साइतो कबलाई भन्छ कि तिमी अमेरिका फर्केर जान चाहन्छौ र आफ्नो बच्चाहरूसँग भेट्न चाहन्छौ र तिमीले चाह्यौ भने म तिमीलाई यो काममा सहयोग गर्न सक्छु। यहाँ कबको एउटा आफ्नै कहानी छ। उमाथि आफ्नै श्रीमती मारेको आरोप छ। यही कारण ऊ फ्रान्स र अरू देशहरूमा भाग्दै हिँड्दैछ।
आफ्नो ज्यान बचाउनको लागि। जब आफ्नो बच्चाहरूलाई भेट्न पाउने आश उसमा पलाउँछ तब ऊ साइतोलाई नाइ भन्न सक्दैन। कबले कामको जिम्मेवारी लिइसकेको छ। उसँग न्यास जस्तो आर्किटेक्ट छैन, त्यसैले ऊ अब नयाँ आर्किटेक्ट खोज्नतिर लाग्छ। त्यसको लागि ऊ आफ्नो ससुरा माइल्सकोमा जान्छ, जो एक फिजिक्सको प्रोफेसर हुन्छन् पेरिसमा। कब आफ्नो ससुरालाई एउटा आर्किटेक्ट चाहियो जसले उसको कामलाई सहयोग गर्न सकोस् भन्ने बिन्ती गर्छ। तब माइल्स कबलाई एरियाड्नेको बारेमा भन्छ, जो माइल्सको एक विद्यार्थी हुन्छ। कब एरियाड्नेलाई भन्छ उसलाई एउटा खतरनाक आर्किटेक्ट चाहिएको छ, जो उसलाई सपनाको दुनियाँमा निकै उत्कृष्ट बिल्डिङहरू र नक्साहरू बनाएर दिन सकोस्। जति राम्रो आर्किटेक्चरल डिजाइन त्यति नै सजिलोसँग क्लाइन्टहरू फसाउन सकिन्छ, तर त्यसको लागि एउटा सानो परीक्षा पास गर्नुपर्ने हुन्छ। कब एरियाड्नेलाई भन्छ, तिमी मलाई 2 मिनटमा यस्तो चक्रव्यूह बनाएर देखाऊ जुन 1 मिनटमा नै पठाउन सकियोस्। एरियाड्ने नयाँ नयाँ डिजाइन कोर्छे र अन्त्यमा पास पनि हुन्छे। उनीहरू कुरा गर्दा गर्दै एउटा कफी सपमा पुग्छन्। त्यहाँ पुगेर कब उसलाई भन्छ कि यो दुनियाँ असली दुनियाँ होइन, तिमी अहिले पनि सपनामै नै छौ। हेर्दा हेर्दै त्यहाँ विस्फोटन हुन थाल्छ। तब यहाँ थाहा हुन्छ कि हामी सपनाको दुनियाँमा जे पनि गर्न सक्छौँ। यो दुनियाँ अन्तरात्माबाट बनाइएको दुनियाँ हो। एरियाड्नेलाई बल्ल महसुस हुन्छ र ऊ आफूले देखेको, भोगेको र सोचेको डिजाइनहरू कोर्न थाल्छे। आफ्नो पुरानो दिनहरू सम्झिँदै डिजाइनहरू कोर्न थाल्छे। आफ्नो कलेजको घरको बाटोहरू याद गर्दै आफ्नो सपनाको दुनियाँमा डिजाइनहरू कोर्छे। तब कब एरियाड्नेलाई आफ्नो असली दुनियाँलाई सम्झेर सपनाको दुनियाँमा कहिले पनि डिजाइन नकोर्नु भनी सम्झाउन थाल्छ, किनकि यदि उसले त्यसो गरी भने ऊ सपनाको दुनियाँमा नै अड्केर बसिरहनेछे। तब त्यहाँ मेललाई देखाइन्छ, जो पहिले कबकी श्रीमती थिए। ऊ त्यहाँ आएर एरियाड्नेलाई मारिदिन्छे। एरियाड्ने सपनाबाट बाहिर निस्किन्छे र ऊ आफूलाई एउटा गराजमा पाउँछे। त्यहाँ कब उसलाई तिमी भर्खर एउटा सपनामा थियौ भनी सम्झाउँछ। सपनाको दुनियाँ छुट्टै खालको हुन्छ, जुन असली दुनियाँ भन्दा कयौं गुणा ढिलो चल्छ। वास्तविक दुनियाँमा यदि केही मिनेट बिताउनु भनेको सपनाको दुनियाँमा धेरै घण्टा बिताउनु हो, र यो मसिनद्वारा हामी त्यो दुनियाँमा जान सक्छौँ। यो मसिन आर्मीले आफ्नो कुनै कामको लागि बनाएको थियो, तर अब हामी यसको प्रयोग गर्ने गर्दछौँ। र एउटा मुख्य कुरो, यदि सपनामा कसैलाई चोट लाग्यो भने त्यसको दुखाइ हामीलाई वास्तविक दुनियाँमा पनि हुन्छ। र यदि सपनामा तिमी मर्यौ भने तिम्रो सपना त्यही टुट्छ र तिमी बिउझेर वास्तविकतामा फर्केर आइहाल्नेछौ। र यदि सबै सामान्य चलिरहेको छ भने हामीलाई एउटा टाइम स्लट भेटिन्छ, यानि कि एक झट्का, जसबाट हामी सामान्य तरिकाले फर्केर आउन सक्छौँ। तर यदि सबै प्लान अनुसार भएन भने हामी कोमामा पनि जान सक्छौँ र सधैँका लागि त्यही अड्केर बस्नेछौँ। अब यो खतरनाक र जोखिमले भरिपूर्ण कामलाई सफल बनाउनको लागि कब एउटा बलियो टोली तयार गर्दैछ। त्यही क्रममा कब एम्सलाई भेट्छ। एम्स अरूको रूपको नक्कल गर्न माहिर हुन्छ। त्यसपछि ऊ भेट्छ एक जडीबुटी वैज्ञानिकसँग, जसको नाम हो युसुफ। युसुफ बेहोसीको औषधि बनाउन खल्ली हुन्छ। यी सब मिलेर एउटा बलियो टिम भइसके। यिनीहरू अब सपनामा आउने सबै पक्षहरूको अन्वेषण गर्दैछन्। यिनीहरू सपनाको 3 लेभलमा जान तयार हुन्छन्। कब सबलाई सम्झाउँदै भन्छ, यदि 10 घण्टा कसैलाई सुताइयो भने उसले पहिलो लेभलको सपनामा 1 हप्ता पाउँछ। त्यो सपनामा पनि उसलाई सुताइयो भने 6 महिना, र त्यसमा पनि सुताइयो भने काम पूरा गर्न हामी पर्याप्त समय पाउँछौँ। यहाँ रोबर्ट फिशर, जो मोरिस फिशरको छोरा हुन्छ, उसलाई पहिलो लेभलको सपनामा यसरी हेरफेर गर्ने प्लान गर्दछन्, जसले गर्दा ऊ आफ्नो बाउको कुरा नमान्न सुरु गरोस्। सपनाको दोस्रो लेभलमा उसलाई ऊ आफै केही गर्न सक्छ भने उसलाई सन्काउँछौँ, मतलब आफ्नो बाउ भन्दा राम्रो बन्न खोज्छ र बनेरै देखाउँछ।
तेस्रो लेभलमा उसको बाउले नै उसलाई आफू जस्तो नबन्न सल्लाह दिनेछ। अब पुरै टिम तयार भइसक्यो पहिलो लेभलको कामलाई सफल बनाउन। यससँगै उनीहरू फिसरको अन्तरात्मामा छिर्न खोज्दछन्। जब यिनीहरू त्यहाँ पुग्छन् तब थाहा पाउँछन् कि फिसरलाई पनि अन्तरात्माको चोरीको बारेमा थाहा हुन्छ। त्यसैले उसको सिक्युरिटीले कपको टिममाथि आक्रमण गर्छन्। त्यहाँ भयंकर गोलीबारी हुन्छ र त्यस गोलीबारीमा साइतोलाई गोली लाग्छ। सबै टिम मेम्बर उसलाई गोली हान्ने सल्लाह दिन्छन् ताकि ऊ सपनाबाट बिउजेर वास्तविकतामा फर्केर जाओस्। तर सबैलाई सपनाको डोज यति दिएको हुन्छ कि त्यो लेभलमा मरे भने ऊ सपनामा नै सधैँको लागि अड्केर बस्नेछ। त्यसैले अब सपनाको दोस्रो लेभलमा जाने निधो गर्छन्। यसो गर्यौं भने साइतोलाई कम दुख्नेछ भन्दै दोस्रो लेभलमा जान तयार हुन्छन्। त्यहाँ उनीहरू फिसरलाई मुखमा बोराले छोपेर एउटा भ्यानमा हालिदिन्छन्। युसुफ गाडी चलाउँदै हुन्छ र बाँकी सबै मसिनसँग जोडिएर सपनाको अर्को तहमा जान्छन्। त्यहाँ इम्सको काम हुन्छ वकिलको रूपमा आएर रोबर्टको मन जित्ने, ताकि रोबर्टले आफ्नो मनको सबै कुरा खोलोस् र एम्सलाई सजिलो होस्। अन्तर मनको चोरहरूसँग तिमीलाई बचाउनका लागि हामी यहाँ आइपुगेका छौं भनी रोबर्टलाई भन्छन्। कप थप्छ, तिम्रो बुवा तिमीलाई बिजनेस गर्न सक्षम मान्नुहुन्न, त्यसैले तिमी मेहनत गर र आफैलाई यति सक्षम बनाऊ कि तिमी आफै केही गर्न सक। कुरालाई बढावा दिँदै एम्स, जो ब्राउनीको रूपमा रोबर्टको अगाडि छ, जो उसको वकिल हो, रोबर्ट एम्सलाई ब्राउनी नै हो भन्ने ठान्छ र आफ्नो बाउको गद्दार त्यही ब्राउनी हो भन्ने कुरा विश्वास गर्छ। अहिले उनीहरू अर्थरको सपनामा हुन्छन् र आखिर ब्राउनीले रोबर्टको बाउसँग किन गद्दारी गर्न खोज्यो भन्ने कुरा जान्नको लागि ब्राउनीको अन्तर्मनभित्र छिर्छन्। त्यहाँ देखिन्छ कि उनीहरू एक हिउँले ढाकेको ठाउँमा पुग्छन्। एउटा सानो घर पनि हुन्छ तर त्यहाँको सिक्युरिटी एकदमै टाइट हुन्छ। यसको साथै यिनीहरूलाई एउटा संकेत आउँछ कि अब यिनीहरूसँग त्यो लेभलमा मात्र 1 घण्टा छ। पहिलो लेभलमा 3 मिनेट छ र रियल लाइफमा केही सेकेन्ड मात्रै बाँकी छ र यदि उनीहरूको टाइम सक्यो भने एक लेभलमा बिउजिन सुरु गर्नेछन् उनीहरू र कबलाई पुलिसले समातेर जेलमा हाल्नेछ। त्यहाँ देखाइन्छ कि फिसरको अगाडि एउटा ठुलो लकर छ। ऊ पासवर्ड हालेर त्यो लकर भित्र जान्छ। त्यतिकैमा त्यहाँ कबकी श्रीमती मेल आइपुग्छे र त्यहाँ आएर फिसरलाई गोली हानेर मारिदिन्छे, जसको कारण पुरै प्लान चौपट हुन्छ। रोबर्टलाई भारी डोज दिएको छ, त्यसैले ऊ अघिल्लो लेभलमा उठ्न सक्दैन र ऊ यदि बिउज्यो भने पनि दोस्रो लेभलमा कोमामा जानेछ। कपको खल्तीमा एनी टाइम एउटा सानो चक्र हुन्छ। त्यो घुमाएर नै थाहा हुन्छ कि त्यो सपना हो कि वास्तविकता हो। त्यो चक्र मेलकै हुन्छ। सपना गर्दै उनीहरू 50 वर्ष बिताइसकेको चालै पाउँदैनन् र जब यिनीहरू सपनाबाट जाग्छन् तब कबलाई त थाहा हुन्छ कि उनीहरू वास्तविक जीवनमा फर्केर आइसके भनेर, तर मेललाई विश्वास हुँदैन कि हामी रियल लाइफमा आइसक्यौं। सपनाबाट बिउजिन ज्यान लिनुपर्ने हुन्छ। त्यसैले मेल बारम्बार बिल्डिङको झ्यालमा उभिएर यो वास्तविक दुनियाँ होइन, हामी मरौं र वास्तविक दुनियाँमा फर्केर जाउँ भन्छे। आफ्नो एनिभर्सरीको दिन मेल एउटा प्लान गर्छे र एउटा चिठी लेखेर जसमा कबले मलाई मार्न खोजिरहेको छ भन्दै हाम फालेर आफ्नो ज्यान दिन्छे र त्यही चिठीको कारण पुलिस कबको पछाडि लाग्छन्। कबको वकिल उसलाई देश छोडेर भाग्ने सल्लाह दिन्छ। फिसरलाई गोली लागेको छ, ऊ मर्नै लागेको छ, जसले गर्दा ऊ त्यो लेभलमा मर्छ र तेस्रो लेभलमा बिउजिन्छ। तर त्यो लेभलमा पनि मेल फर्केर आउन सक्छ र उनीहरूको काम बिगार्ने कोसिस गर्न सक्छ। रोबर्ट फिसर आफ्नो बुवाकोमा जान्छ जो एकदमै बुढो भइसके। रोबर्ट आफ्नो बाउसँग माफी माग्दै म तपाईँ जस्तो बन्न सकिन भन्छ। तब उसको बिरामी बाउ उसलाई चिन्ता नलिनु, आफूले चाहेको कुरा गर्नु भनी छोरालाई भन्छ। यो बाउ छोराको संवादपछि रोबर्टको सपना टुट्छ र जो त्यो सपनाभित्र थिए उनीहरू एक एक गर्दै जाग्न थाल्छन्। तर यहाँ देखिन्छ कि कब र साइतो त्यही तेस्रो सपनामा नै रहन्छन्। यो सब हुनुको कारण त्यहाँसम्म आइपुग्दा साइतोको अवस्था गम्भीर भइसकेको हुन्छ। ऊ झट्काले दोस्रो लेभलमा बिउजिन सक्दैन, त्यसैले ऊ तेस्रो लेभलमा नै अड्किन्छ।
कबलाई थाहा छ कि प्लेन छिट्टै क्यालिफोर्नियामा ल्यान्ड हुँदैछ र साइतो भएन भने कबलाई क्यालिफोर्नियामा पुलिसले समातेर जेल लैजान्छ। त्यही भएर साइतोसँग रियल वर्ल्डमा उठ्न कबलाई एकदमै जरुरी छ, किनकि साइतोले नै उसलाई यो सबबाट मुक्ति दिलाउन सक्छ। त्यसैले कब सपनाको दुनियाँको चौथो लेभलबाट तेस्रो लेभलमा आएर साइतोलाई खोज्न थाल्छ, किनकि साइतो तेस्रो लेभलमा खै कता छ कता। तर अन्तिममा धेरै वर्षको खोजी पश्चात साइतोलाई भेट्न सफल हुन्छ कब, र यो त्यही सिन हो जुन सिनेमाको सुरुवातमा देखाइएको हुन्छ। त्यही साइतो हो जो तेस्रो लेभलमा वर्षौंदेखि बाँचिरहेको छ। कब साइतोलाई पुराना कुराहरू सुनाउँछ र एक अर्कालाई मार्दै फेरि वास्तविकतामा उनीहरू बिउजिन्छन् र अब यिनीहरू जवान छन्। यससँगै साइतो फ्लाइटबाट नै युएस पुलिसलाई फोन गरेर कबको अपराधलाई माफ गराइदिन भन्छ। बल्ल बल्ल कब आफ्नो बच्चा परिवारलाई भेट्न सफल हुन्छ। अन्तिममा कब त्यो सानो चक्र घुमाउँछ र त्यो चक्र रोकिन्छ कि रोकिँदैन भन्ने प्रष्ट नदेखाइएको हुनाले डाइरेक्टरले यिनीहरू रियल वर्ल्डमा फर्केर आए कि आएनन्, कि यिनीहरू सपनाकै दुनियाँमा छन् भन्ने कन्फ्युजनमै दर्शकलाई आफै दिमाग लगाऊ भनी छाडिदिएका छन्। र यससँगै सिनेमा समाप्त हुन्छ।